ओ बुढी के भयो? एउटा कुरा सुन न। के कुरा? त्यो एउटा बिरे थिएछ अरे के, अँ, अन्त त्यो बिरेको चाहिँ एउटा भाले थिएछ अरे। अन्त त्यो भालेले चाहिँ बिरेलाई चाहिँ वाकै लाउने अरे, वाकै। अनि एक दिन चाहिँ त्यो भालेलाई चाहिँ बिरेले चाहिँ डोकोले छोपेछ अरे। तर त्यो भाले चाहिँ एकदमै जिद्दी, भन्दा पनि एकदमै जिद्दी खालको थिएछ अरे। कसो कसो गरेर पिछेबाट सट्टै निस्किएछ अरे। अन्त अरू? रुको जरा सुन न, त्यहाँदेखि बिरेलाई झन् रिस उठेछ अरे। त्यहाँदेखि बिरेले त्यो भाले चाहिँ फेरि खोरभित्र थुन्दैछ अरे। तर भाले त जित्दी। अँ, पछाडिबाट निस्क्यो होला अन्त अरू? पछाडिबाट निस्क्यो भाले, होइन? त्यहाँदेखि अन्त बिरेलाई अझै ज्यादा रिस उठेछ अरे, अझै ज्यादा, अब झनै रिस उठेछ अरे। त्यहाँदेखि बिरेले चाहिँ त्यो भालेलाई चाहिँ मारेर चाहिँ मजाले बनाएर चाहिँ खाएछ अरे। तर भाले त जित्दी। पिछेबाट निस्केछ।